हेलो डियर स्टुडेन्ट, आज हामी स्टुडियोमा प्रिन्सिपल अफ म्यानेजमेन्टको च्याप्टर 1 नेचर अफ अर्गनाइजेसनसँग रिलेटेड डिस्कसन गर्न गइरहेको छौँ। आज यो डे फर्स्ट हाम्रो क्लास हो, पहिलो क्लास हो। सो यो पहिलो क्लासमा चाहिँ हामी यो पाँचवटा टपिक चाहिँ हामी कभर गर्नेछौँ। फर्स्टमा हामी अर्गनाइजेसन भनेको के हो त त्यसको मिनिङ पढ्नेछौँ। त्यसपछि अर्गनाइजेसनको नेचर र अथवा क्यारेक्टरिस्टिक्स अफ अर्गनाइजेसन के हो त त्यो हेर्छौँ। त्यसपछि अर्गनाइजेसनको टाइप्स, अर्गनाइजेसनल गोल भनेको के हो र अर्गनाइजेसनल गोल कस्तो कस्तो हुन्छ, यो पाँचवटा टपिक चाहिँ आज डे फर्स्टको क्लासमा हामी पढ्नेछौँ फन्डामेन्टल अफ म्यानेजमेन्टको। सो विदाउट वेस्टिङ अफ टाइम लेट्स स्टार्ट दि भिडियो। फर्स्टमा चाहिँ हाम्रो मिनिङ अफ अर्गनाइजेसन, अर्गनाइजेसन भनेको के हो त। अर्गनाइजेसन आर इम्पोर्टेन्ट एट एभ्री लेभल अफ ह्युमन लाइफ। ह्युमन लाइफको सबै पाटोमा चाहिँ अर्गनाइजेसन धेरै इम्पोर्टेन्ट छ। दे सराउन्ड अस, हाम्रो वरिपरि अर्गनाइजेसनले सराउन्ड गर्छ। दे बिकम अ पार्ट एन्ड प्यारेलल अफ अ लाइफ, यो भनेको चाहिँ हाम्रो लाइफको एउटा पार्टै जस्तो हो। र पिपुल चाहिँ अर्गनाइजेसनमै जन्मिन्छ र एजुकेटेड पनि अर्गनाइजेसनले गर्छ। अनि मोस्ट अफ देयर लाइफ इज स्पेन्ट वर्किङ अन फर अर्गनाइजेसन। र कुनै पनि व्यक्तिको चाहिँ मोस्ट अफ दि लाइफ चाहिँ अर्गनाइजेसनमै बित्छ। र अर्गनाइजेसनलाई निड पिपुल, पिपुल निड अर्गनाइजेसन, अर्गनाइजेसनलाई पिपुल चाहिन्छ र पिपुललाई अर्गनाइजेसन चाहिन्छ। त्यसै गरी अर्गनाइजेसन आर वुमेन एसोसिएसन। अर्गनाइजेसनलाई चाहिँ अर्को टर्ममा बुझ्ने हो भने चाहिँ वुमेनको एसोसिएसन भनेर बुझ्न सक्छौँ। दे आर इस्टाब्लिस टु एचिभ गोल। अर्गनाइजेसन भनेको कुनै गोल एचिभ गर्नलाई इस्टाब्लिस गरिन्छ। तिनीहरूको यो केही पर्टिकुलर स्ट्रक्चर हुन्छ, टेक्नोलोजी हुन्छ, त्यसै गरी डाइनामिक इन्भाइरोमेन्ट हुन्छ। सो दिज आर द क्यारेक्टरिस्टिक्स पनि हो अर्गनाइजेसन भनेको वुमेन एसोसिएसन हो। दे आर इस्टाब्लिस टु एचिभ गोल, तिनीहरूको पर्टिकुलर स्ट्रक्चर हुन्छ, टेक्नोलोजी हुन्छ र डाइनामिक इन्भाइरोमेन्ट हुन्छ। सो तपाईँले अर्गनाइजेसनको रिलेटेड केही क्वेसन सोध्यो भने चाहिँ तपाईँले यो कुरा चाहिँ मजाले लेख्नु पऱ्यो। र डेफिनेसन अकर्डिङ टु रोबिन एन्ड डिकन्जोले के भनेको छ त, अर्गनाइजेसन सिस्टमेटिक एरेन्जमेन्ट अफ पिपल ब्राउट टुगेदर टु एकम्प्लिस सम स्पेसिफिक पर्पोज। अर्गनाइजेसन भनेको चाहिँ पिपुलको चाहिँ एउटा सिस्टमेटिक एरेन्जमेन्ट हो, जहाँ चाहिँ सँगै ल्याइन्छ केको लागि त केही स्पेसिफिक पर्पोज चाहिँ एकम्प्लिस गर्नको लागि चाहिँ फर्म गरिन्छ भने, पिपुलको एरेन्जमेन्ट गरिन्छ भने सिस्टमेटिक म्यानरमा चाहिँ त्यसलाई हामी अर्गनाइजेसन भन्न सक्छौँ। त्यस गरी रिकी ग्रिफिनले के भन्नुहुँदैछ त, अर्गनाइजेसन भनेको ग्रुप अफ पिपुल वर्किङ टुगेदर हो इन स्ट्रक्चर एन्ड कोअर्डिनेट फ्यासन इन टु एचिभ सेट अफ गोल। सो लास्टमा के भन्न सक्छौँ त, अर्गनाइजेसन भनेको सिस्टम कम्पोज अफ पिपुल, यो एउटा सिस्टम हो जो चाहिँ पिपुल स्ट्रक्चर टेक्नोलोजीसँग कम्पोज हुन्छ। के को लागि त, फर एचिभिङ गोल इन डाइनामिक इन्भाइरोमेन्ट। डाइनामिक इन्भाइरोमेन्टमा चाहिँ केही पर्टिकुलर गोल एचिभ गर्नको लागि। सो अर्गनाइजेसनबाट के सोधिनु भयो भने चाहिँ तपाईँले यो कुरा चाहिँ लेख्नु पऱ्यो। त्यसपछि हाम्रो नेक्स्ट टपिक छ नेचर अफ अर्गनाइजेसन। अब नेचर भनेर पनि सोध्न सक्छ तपाईँले, फिचर्स भनेर पनि सोध्न सक्छ, अथवा क्यारेक्टरिस्टिक्स अफ अर्गनाइजेसन भनेर पनि सोध्न सक्छ। तिनवटैको एन्सर चाहिँ ए हो। सो यसको फिगर 1.1 हामीले बनाएको छौँ। फर्स्ट चाहिँ एउटा गोल ओरिएन्टेड हुन्छ कुनै पनि अर्गनाइजेसन, यो भनेको कलेक्सन अफ पिपुल हो, स्ट्रक्चर हुन्छ, टेक्नोलोजी हुन्छ, कन्टिन्युटी हुन्छ, कन्टिन्युसली काम गर्छ अर्गनाइजेसनले, त्यसै गरी एउटा इन्भाइरोमेन्टमा चाहिँ रहनुहुन्छ। सो दिज आर द मेजर फिचर्स, क्यारेक्टरिस्टिक्स अथवा नेचर अफ अर्गनाइजेसन। र यसलाई चाहिँ ब्रिफिङ गरौँ। ब्रिफिङ गर्दाखेरि चाहिँ गोल ओरिएन्टेसन भनेको चाहिँ अर्गनाइजेसन आर गोल ओरिएन्टेड, कुनै पनि अर्गनाइजेसन चाहिँ इस्टाब्लिस चाहिँ के मोटिभले हुन्छ त, कुनै गोल लिएर नै इस्टाब्लिस हुन्छ। दे आर क्रिएटेड टु एचिभ कमन गोल। जतिजना व्यक्ति चाहिँ अर्गनाइजेसनसँग एसोसिएट हुन्छ, त्यो सबै व्यक्तिको चाहिँ एउटा कमन गोल हुन्छ। त्यो कमन गोल एचिभ गर्नलाई नै अर्गनाइजेसन क्रिएट गरिन्छ। गोल प्रोभाइड रिजन फर एक्जिस्टेन्स अफ अर्गनाइजेसन। गोल भएन भने चाहिँ तपाईँको अर्गनाइजेसनको एक्जिस्टेन्सको रिजनै हुँदैन। सो गोलले चाहिँ के गर्छ त, अर्गनाइजेसनको एक्जिस्टेन्सको रिजन प्रोभाइड गर्छ। दे प्रोभाइड डाइरेक्सन एन्ड गाइड एक्सन अफ अर्गनाइजेसन, त्यसले चाहिँ एउटा डाइरेक्सन र एउटा पर्टिकुलर गाइड दिने गर्छ। दे आर इन द रिजल्ट टु एचिभ, यो भनेको चाहिँ गोल ओरिएन्टेसन नै हाम्रो इन रिजल्ट हो जुन चाहिँ अर्गनाइजेसनले एचिभ गर्छ। दे आर सेयर गोल्ड। त्यसरी गोल क्यान बी अ सिङ्गल अर मल्टिपल। कुनै पनि अर्गनाइजेसनको गोल चाहिँ एउटा पर्टिकुलर गोल हुनसक्छ अथवा मल्टिपल गोल पनि हुनसक्छ। द इम्पोर्टेन्ट गोल भनेको चाहिँ के हुन्छ त, अर्गनाइजेसनको एउटा त प्रफिट बनाउने, त्यसपछि चाहिँ मार्केटमा सर्भाइभ गर्ने, त्यसपछि अर्गनाइजेसनलाई चाहिँ अझै बढाउने, ग्रोथ गर्ने, त्यसपछि सर्भिस प्रोभाइड गर्ने, त्यसै गरी वेलफेयर, इफिसियन्सी र लिडरसिप पनि मार्केटमा ग्रोथ गर्ने भनेको चाहिँ अर्गनाइजेसनको चाहिँ यो गोल हुनसक्छ।
गोल बाइन्ड द अर्गनाइजेसन मेम्बर टुगेदर, एउटा गोलले नै अर्गनाइजेसनको प्रत्येक व्यक्तिलाई चाहिँ एक अर्कासँग चाहिँ बाँधेर राख्ने काम गर्छ। सो वान अफ द फिचर अफ अर्गनाइजेसन, नेचर अफ अर्गनाइजेसन भनेको चाहिँ गोल ओरिएन्टेसन भयो। त्यसै गरी अर्को छ कलेक्सन अफ पिपल। अब अर्गनाइजेसन भनेको वुमेन एसोसिएसन हो भनेर हामीले माथि पनि पढ्यो। अब इट इज क्रिएटेड बाई पिपल, पिपल भयो भने नै अर्गनाइजेसन क्रिएट हुन्छ। हामीले माथि भनेको थियौँ अर्गनाइजेसन निड पिपल एन्ड पिपल निड अर्गनाइजेसन। सो अर्गनाइजेसन इज क्रिएटेड बाई द पिपल, इट कन्सिस्ट अफ पिपल वर्किङ टुगेदर। यो कति बेला कन्सिस्ट हुन्छ त यदि पिपलहरू चाहिँ टुगेदर बसेर चाहिँ काम गर्न रुचाउँछ भने इन द्याट कन्डिसन अर्गनाइजेसन फर्म दे इस्टाब्लिस गो। अब कलेक्सन अफ पिपल भएपछि तिनीहरूले गोल एटलिस्ट इस्टाब्लिस गर्ने नि भयो। दे पर्फर्म अ भेराइटी अफ एक्टिभिटिज टु एच ए गोल, तिनीहरूले चाहिँ भेराइटी अफ एक्टिभिटिज चाहिँ पर्फर्म गर्छ कुनै गोल एचिभ गर्नलाई। दे इन्टरेक्ट विथ इच अदर अदर एट वर्क, तिनीहरूले चाहिँ एकअर्कासँग इन्टरेक्ट गर्छ र धेरै सोसल इन्टरेक्सन, त्यहाँ चाहिँ एउटा सोसल इन्टरेक्सन हुन्छ। सो कलेक्सन अफ पिपल इज एनअदर नेचर अफ अर्गनाइजेसन फिचर्स अथवा क्यारेक्टरिस्टिक्स अफ अर्गनाइजेसन। त्यसपछि हाम्रो अर्को थर्ड भनेको टेक्नोलोजी। अर्गनाइजेसन ट्रान्सफर इनपुट इन्टु आउटपुट, हामीलाई थाहा छ अर्गनाइजेसन भनेको चाहिँ जेनरली एउटा र प्रोडक्टलाई चाहिँ फाइनल प्रोडक्टमा ल्याउने अथवा केही इनपुट गरेर चाहिँ आउटपुट दिने काम गर्छ। सो पिपुल युज टेक्नोलोजी टु पर्फर्म एक्टिभिटिज, पिपुलले चाहिँ के युज गर्छ त टेक्नोलोजी जुन चाहिँ एभाइलेबल छ त्यो युज गरेर चाहिँ एक्टिभिटिजहरू पर्फर्म गर्ने काम गर्छ। टेक्नोलोजिकल भनेको चाहिँ के छ त, यो टेक्नोलोजी भनेको चाहिँ कुनै नलेज हुनसक्छ, कुनै स्किल हुनसक्छ कुनै एक्टिभिटिज गर्नको लागि। इट इज हेल्प रिसेन्ट बाई इक्विपमेन्ट टेक्निक स्किल एन्ड प्रोसेस, इट इज इसेन्सियल फर फङ्सनिङ अफ द अर्गनाइजेसन। यो के को लागि इसेन्सियल छ त अर्गनाइजेसनको फङ्सनिङको लागि। त्यसपछि अर्को फिचर भनेको कन्टिन्युटी। कन्टिन्युटी प्रोभाइड स्ट्याबिलिटी, कन्टिन्युटीले चाहिँ के हेल्प गर्छ अर्गनाइजेसनलाई चाहिँ एउटा स्ट्याबिलिटी प्रोभाइड गर्न चाहिँ हेल्प गर्छ। मस्ट अर्गनाइजेसन एभ कन्टिन्युटी, जति पनि अर्गनाइजेसन चाहिँ इस्टाब्लिस गरिएको हुन्छ त्यो अर्गनाइजेसन चाहिँ कन्टिन्युस नेचरमा चाहिँ क्यारिड आउट गर्ने भनेको छ, कन्टिन्युटी दिने भनेर नै इस्टाब्लिस गरिन्छ। दे टेन टु स्टे अलाइभ, तिनीहरूको मेन इन्टेन्सन भनेको के हुन्छ त बाँचिराख्ने, मार्केटमा चाहिँ जसो तसो चाहिँ सर्भाइभ गरिराख्ने नै इन्टेन्सन हुन्छ। बट दिस डज नट अलवेज ह्यापन, बट यो चाहिँ पोसिबल छैन कुनै पनि अर्गनाइजेसन चाहिँ अलाइभ भइराख्ने त भनेर। सो अर्गनाइजेसन अल्सो डाइड, बट कुनै एउटा पर्टिकुलर टाइम आउँछ जति बेला चाहिँ अर्गनाइजेसन चाहिँ डाइड हुन्छ। सो अर्गनाइजेसन एडेप्ट टु चेन्ज इन इन्भाइरोमेन्ट टु सर्भाइभ गर्नेलाई चाहिँ के गर्नु पऱ्यो त अर्गनाइजेसनले चाहिँ चेन्ज इन इन्भाइरोमेन्ट चाहिँ एडप्ट गर्नुपर्छ भनेर भनेको छ। सो कन्टिन्युटी इज एनदर नेचर अफ अर्गनाइजेसन। त्यसै गरी अर्को छ हाम्रो इन्भाइरोमेन्ट। इन्भाइरोमेन्ट भनेको चाहिँ अर्गनाइजेसन एक्जिस्ट इन डाइनामिक इन्भाइरोमेन्ट होइन, अर्गनाइजेसन भनेको एउटा इन्भाइरोमेन्ट पनि रहनु हुने हो। यो डाइनामिक भनेको चाहिँ जुन चाहिँ इन्भाइरोमेन्ट बेला बेलामा चेन्ज भइरहेको छ, जुन चाहिँ कन्स्ट्यान्ट हुँदैन, पर्टिकुलर हुँदैन, त्यो त्यस्तो इन्भाइरोमेन्टलाई चाहिँ डाइनामिक इन्भाइरोमेन्ट भन्छ। इट इज इन्फ्लुएन्स बाई इन्भाइरोमेन्ट, इन्भाइरोमेन्टले चाहिँ अर्गनाइजेसनलाई इन्फ्लुएन्स गर्छ। इट इज अल्सो इन्फ्लुएन्स द इन्भाइरोमेन्ट। त्यसै गरी द फोर्सेस इन द इन्भाइरोमेन्ट आर पोलिटिकल, इकोनोमिकल, सोसियल, कल्चर एन्ड टेक्नोलोजिकल, जसलाई चाहिँ हामी सर्ट फर्ममा पिस्ट भनेर भन्छौँ। पोलिटिकलबाट पी, इकोनोमिकलबाट ई, एसबाट सोसियो, कल्चर र टेक्नोलोजी, दिज आर द मेजर फ्याक्टर, इन्भाइरोमेन्टको फ्याक्टर जसले चाहिँ अर्गनाइजेसनले चाहिँ एफेक्ट गर्छ। दे इन्फ्लुएन्स द एबिलिटी अफ अर्गनाइजेसन टु एटेन्डेन्स, यसले गरेर नै अर्गनाइजेसनको चाहिँ गोल एचिभ गर्ने एबिलिटीलाई चाहिँ इन्फ्लुएन्स गर्छ। सो दिज आर द मेजर फोर फ्याक्टर द्याट अलवेज इन्फ्लुएन्स टु एटेन्ड गोल फर अर्गनाइजेसनको। सो हामीले अहिले हेऱ्यौँ नेचर अफ अर्गनाइजेसन के हो र फिचर्स अथवा क्यारेक्टरिस्टिक्स भनेर एक्जामिनेसनमा सोध्यो भने चाहिँ तपाईँले यो पाँचवटा पोइन्ट चाहिँ मजाले डिस्क्राइब गर्नु पऱ्यो। त्यसपछि हाम्रो अर्को टपिक भनेको यहाँबाट टाइप्स अफ अर्गनाइजेसन। अर्गनाइजेसन भनेको धेरै टाइपको हुनसक्छ र यसको फिगर भनेको 1.2 मैले यहाँ भनेको छु। अब टाइप्स अफ अर्गनाइजेसन एउटा बिजनेस अर्गनाइजेसन हुनसक्छ, अर्को भनेको गभर्मेन्ट अर्गनाइजेसन हुनसक्छ, त्यस गरी अर्को सर्भिस ओरिएन्टेड अर्गनाइजेसन हुनसक्छ, म्युचुअल बेनिफिटको अर्गनाइजेसन हुनसक्छ अथवा इन्टरनेसनल अर्गनाइजेसन हुन्छ। सो दिज आर द फाइभ मेजर टाइप्स अफ अर्गनाइजेसन विच हेज बिन डिस्कस इन दिस भिडियो। फर्स्टमा छ हाम्रो बिजनेस अर्गनाइजेसन। बिजनेस अर्गनाइजेसन भनेको के हो त, जेनरली तिनीहरू चाहिँ केमा इन्गेज हुन्छ त प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन अफ प्रोडक्ट, सच एज गुड्स हुनसक्छ, सर्भिस हुनसक्छ, आइडिया, इन्फर्मेसन, एक्सपिरियन्स एसेट्रा। त्यसै गरी देन मेन गोल टु मेक प्रफिट, यिनीहरूको मेन गोल भनेको के हुन्छ र प्रफिट कमाउने, नाफा कमाउने भनेको नि मेन उद्देश्य हुन्छ कुनै पनि बिजनेसको। देयर प्राइमेरी बेनिफिसियरी आर देयर अनर, यसको प्राइमेरी बेनिफिसियरी भनेको चाहिँ जहिले पनि अनर, जसले चाहिँ कम्पनी इस्टाब्लिस गरेको, जसले चाहिँ बिजनेस खडा गरेको, उनी
सबभन्दा धेरै बेनिफिटेड हुन्छ बिजनेसबाट. द बिजनेस अर्गनाइजेसन क्यान बी प्राइभेट, पब्लिक अर फ्लोर. कुनै पनि बिजनेस अर्गनाइजेसन चाहिँ प्राइभेट बिजनेस अर्गनाइजेसन हुनसक्छ, अथवा पब्लिक बिजनेस अर्गनाइजेसन हुनसक्छ, अथवा ग्लोबल मल्टिनेसनल बिजनेस अर्गनाइजेसन पनि हुनसक्छ. सो दिज आर द थ्री टाइप्स अफ बिजनेस. त्यसपछि हाम्रो नेक्स्ट अब गभर्मेन्ट अथवा कमनवेल्थ अर्गनाइजेसन भनेको के हो त. अब यिनीहरू चाहिँ के हुन्छ त, पब्लिक सर्भिसमा इङ्गेज हुन्छ. देन मेन गोल भनेको चाहिँ पब्लिकको वेलफेयर, पब्लिकको हितको लागि काम गर्ने उनीहरूको मेन गोल हुन्छ. र देयर प्राइमरी बेनिफिसियरी भनेको जेनरल पब्लिक नै हुनुभयो. पब्लिकको हितको लागि काम गर्ने भएपछि त बेनिफिसियरी भनेको जेनरल पब्लिक नै हुनुभयो. देयर अल्सो नोन एज कमनवेल्थ अर्गनाइजेसन. अब यसलाई चाहिँ इक्जामिनेसनमा तपाईँ चाहिँ कमनवेल्थ अर्गनाइजेसन भन्यो भने चाहिँ तपाईँले गभर्मेन्ट अर्गनाइजेसन भनेर नै बुझ्नु पर्यो. त्यसरी गभर्मेन्ट अर्गनाइजेसन क्यान बी मिनिस्ट्री. अब इक्जाम्पल के हो त, गभर्मेन्ट अर्गनाइजेसनको मिनिस्ट्रीको मन्त्रालय भयो. त्यसरी डिपार्टमेन्टहरू हुनसक्छ, आयकर डिपार्टमेन्ट, त्यसरी डेभलपमेन्ट प्रोजेक्टहरू, कुनै मिलिट्री, पुलिस, भनेको यिनीहरू सबै गभर्मेन्ट अर्गनाइजेसनकै एउटा इक्जाम्पल हो. त्यसपछि हाम्रो अर्को भनेको सर्भिस ओरिएन्टेड अर्गनाइजेसन. सर्भिस ओरिएन्टेड अर्गनाइजेसन भनेको चाहिँ तिनीहरू जेनरल चाहिँ सर्भिस एक्टिभिटिजसँग रिलेटेड हुन्छ. लाइक सर्भिस टु क्लाइन्ट इज देयर मेन गोल. क्लाइन्टलाई चाहिँ सर्भिस दिने नै यो अर्गनाइजेसनको मेन गोल हुन्छ. र यसको प्राइमरी बेनिफिसियरी भनेको क्लाइन्ट हुन्छ. जसलाई चाहिँ हामी सर्भिस दिइरहेको हुन्छौँ त्यो व्यक्ति नै यसको प्राइमरी बेनिफिसियरी हुन्छ. दे आर अल्सो नोन एज नन प्रफिट अर्गनाइजेसन अर नन गभर्मेन्टल अर्गनाइजेसन. यो सर्भिस अर्गनाइजेसन हामीले अर्को टर्ममा बुझ्ने हो भने नन प्रफिट अर्गनाइजेसन, नाफामुख संस्था अथवा नन गभर्मेन्ट अर्गनाइजेसन पनि भन्न सक्छौँ. र सर्भिस अर्गनाइजेसनको इक्जाम्पल भनेको एउटा एजुकेसन हुनसक्छ, हेल्थ हुनसक्छ, कल्चर हुनसक्छ, सोसियल, रिलिजियस र नन गभर्मेन्टल अर्गनाइजेसन. दिज आर द इक्जाम्पल अफ सर्भिस ओरिएन्टेड अर्गनाइजेसन. त्यसपछि हाम्रो अर्को म्युचुअल बेनिफिट अर्गनाइजेसन. म्युचुअल बेनिफिट अर्गनाइजेसन भनेको चाहिँ उनीहरूले चाहिँ सेफ गार्ड एन्ड प्रमोट द इन्ट्रेस्ट अफ देयर मेम्बर. कुनै पनि मेम्बरको चाहिँ इन्ट्रेस्टलाई चाहिँ प्रमोट गर्ने अथवा रक्षा गर्ने काम गर्छन्, त्यस्तोलाई चाहिँ हामी म्युचुअल बेनिफिट अर्गनाइजेसन भन्छौँ. प्राइमेरी बेनिफिसियरी भनेको चाहिँ मेम्बर नै हुने भयो. त्यसरी दे क्यान बी अ युनियन अफ वर्कर. लाइक म्युचुअल बेनिफिट भनेको युनियन अफ वर्कर हुनसक्छ, कुनै एसोसिएसन हुनसक्छ इम्प्लोयरको, अथवा प्रोफेसनल पिपुलको एसोसिएसन हुनसक्छ. सो दिज आर द म्युचुअल बेनिफिटेड अर्गनाइजेसन. र लास्ट एन्ड लिस्ट इन्टरनेसनल अर्गनाइजेसन. दे आर इङ्गेज इन प्रमोटिङ द कलेक्टिभ इन्ट्रेस्ट अफ मेम्बर कन्ट्रिज. र यिनीहरूको प्राइमेरी बेनिफिसियरी भनेको पुरै दुनियाँ नै हुन्छ. त्यस गरी दे क्यान बी एसोसिएसन अफ मेनी कन्ट्रिज सच एज युएनडिपी. इन्टरनेसनल अर्गनाइजेसनको इक्जाम्पलहरू भन्नुपर्ने युएनडिपी भयो, वर्ल्ड ब्याङ्क भयो. दे क्यान बी अ रिलिजियस एसोसिएसन एल्सो, लाइक एसियन एसोसिएसन अफ साउथ इस्ट एसियन कन्ट्रिज. त्यसै गरी सार्क. सार्क भनेको पनि एउटा एनदर इक्जाम्पल हो इन्टरनेसनल अर्गनाइजेसनको, जसलाई चाहिँ हामी के भनेर बुझ्ने गर्छौँ, साउथ एसियन एसोसिएसन फर रिलिजियन रिजनल कर्पोरेसन. सो दिज आर द मेजर फाइभ टाइप्स अफ बिजनेस अर्गनाइजेसन विच हेज बिन डिस्कस्ड हियर. यो चाहिँ मजाले तपाईँले ब्रिफिङ गरेर पढ्नुपर्ने भयो. र यसलाई अझै राम्ररी चाहिँ बुझ्नलाई चाहिँ मैले एउटा टेबल पनि छ. बिजनेस अर्गनाइजेसनमा के हुन्छ त, गोल प्रफिट गर्ने, बेनिफिसियर अनर हुन्छ. र इक्जाम्पल होटेल, ब्याङ्क, इन्डस्ट्री र रिटेल स्टोर भयो. त्यसरी गभर्मेन्ट कमन अर्गनाइजेसनमा के गोल हुन्छ त, पब्लिकको वेलफेयर. र बेनिफिसियरको हुन्छ त जेनरल पब्लिक. इक्जाम्पल भनेको पोस्ट अफिस, फायर ब्रिगेड, पुलिस र प्रोजेक्ट भइहाल्यो. त्यस गरी सर्भिस भनेको नन प्रफिट अफ मेकिङ अर्गनाइजेसन हो, क्लाइन्टलाई सर्भिस दिने र क्लाइन्टै बेनिफिसियल हुन्छ. इक्जाम्पल कलेज, हस्पिटल, रिलिजियस, च्यारिटेबल ट्रस्ट. त्यस गरी म्युचुअल बेनिफिट भनेको चाहिँ प्रोफेसनल बडी भयो, मेम्बरलाई मेम्बरको इन्ट्रेस्ट प्रोटेक्ट गर्ने र सेफ गार्ड गर्ने काम गर्छ र मेम्बर नै बेनिफिसियरी हुन्छ. इक्जाम्पल भनेको लेबर युनियन, ट्रेड युनियन हुनसक्छ, क्लब हुनसक्छ, पोलिटिकल पार्टिज हुनसक्छ. सो दिज आर द इक्जाम्पल अफ म्युचुअल बेनिफिट प्रोफेसनल अर्गनाइजेसन. त्यसपछि हाम्रो इन्टरनेसनल अर्गनाइजेसन यो भनेको चाहिँ मेम्बर कन्ट्रिजको चाहिँ इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्ने र कलेक्टिभ सेफ गार्ड गर्ने काम गर्छ र मेम्बर कन्ट्रिज नै बेनिफिसियरी हुन्छ. इक्जाम्पल भनेको युएनडिपी, वर्ल्ड ब्याङ्क, डब्लुटिओ, सार्क. दिज आर द मेजर इक्जाम्पल अफ इन्टरनेसनल अर्गनाइजेसन. सो तिनवटा पोइन्ट चाहिँ यहीबाट भइहाल्यो तपाईँले. यो यति मात्रै टेबल मजाले याद गर्नुभयो भने तपाईँले मजाले इक्जामिनेसनमा लेख्न सक्नुहुन्छ. गोल भनेको बिजनेस अर्गनाइजेसनको प्रफिट हो, बेनिफिसियल अनर हो, इक्जाम्पल लेख्दैन. त्यसरी गभर्मेन्ट अर्गनाइजेसनको पनि गोल भनेको वेलफेयर टु पब्लिक हो, बेनिफिसियल भनेको जेनरल पब्लिक हो र इक्जाम्पल लेख्दिने. सो त्यसरी तपाईँले मजाले इक्जामिनेसनमा चाहिँ यो टेबललाई याद गरेर मात्रै तपाईँले मजाले डिस्क्राइब गर्न सक्नुहुन्छ यदि टाइप्स अफ अर्गनाइजेसनको क्वेसन सोध्यो भने. त्यसपछि हाम्रो अर्को टपिक छ
अर्गनाइजेसन गोल, अर्गनाइजेसन गोल भनेको के हो त? अब अर्गनाइजेसन गोलको बुझ्नुभन्दा अगाडि कन्सेप्ट अफ गोल बुझौँ। एन्ड अर्गनाइजेसन इज गोल ओरिएन्टेड, हामीले माथि पनि नेचरमा पढिसकेको थियो, कुनै पनि अर्गनाइजेसन इस्टाब्लिस गर्नुको उद्देश्य भनेको चाहिँ एउटा पर्टिकुलर सबै कमन गोल हुन्छ, र गोल प्रोभाइड डाइरेक्सन एबाउट वाट इज टु बी डन। गोलले चाहिँ के प्रोभाइड गर्छ त, अब के गर्ने त भन्ने एउटा डाइरेक्सन प्रोभाइड गर्ने काम गर्छ। दे गाइड एक्सन अफ अर्गनाइजेसन, अब अर्गनाइजेसनको चाहिँ फ्युचरमा के के एक्सन हुनसक्छ त त्यसलाई गाइड गर्ने काम पनि गोलले गर्छ। दे आर द फोकस पोइन्ट फर ह्युजन रिसोर्सेस, हामीसँग जति पनि एभाइलेबल रिसोर्सेस छ फर अर्गनाइजेसन त्यसको लागि चाहिँ एउटा फोकल पोइन्ट भनेको गोल हो। अब गोल बनाएपछि नै हामीले रिसोर्सेस चाहिँ कसरी युज गर्ने त त्यसको चाहिँ डिसाइड गर्न सक्छौँ। दे आर इन रिजल्ट टु बी एचिभ, त्यो भनेको चाहिँ हामीले यदि एचिभ गऱ्यो भने त्यही नै हामीले इन रिजल्ट हुन्छ। दे सर्भ एज स्ट्यान्डर्ड फर मेजरिङ पर्फर्मेन्स, अब हामीले एक्चुअलमा काम गऱ्यो कि गरेन त पर्फर्मेन्स त मेजर गर्नु पऱ्यो, र गोलले नै हाम्रो पर्फर्मेन्स मेजर गर्ने पनि एउटा स्ट्यान्डर्ड हो। र अल एक्टिभिटिज अफ एन अर्गनाइजेसन आर एम एट एचिभमेन्ट अफ द गोल, जति पनि एक्टिभिटिज अर्गनाइजेसनमा गरिन्छ त्यो गर्नुको उद्देश्य भनेको गोल एचिभ गर्ने नै एम हो। र गोल विदाउट एक्सन आर ड्रिम, अब कुनै गोल केही काम नगरिकन चाहिँ बस्ने हो भने गोल सेट गर्ने, बट एक्सनमा नल्याउने हुन्छ त्यो चाहिँ सपना नै हो, त्यसलाई चाहिँ हामी सपना भन्न सक्छौँ। सो गोललाई चाहिँ एचिभ गर्ने एकम्प्लिस गर्नलाई चाहिँ हामीले के गर्नु पऱ्यो र एक्टिभिटिज गर्ने पऱ्यो कि एक्सन गर्नु पऱ्यो। अब एक्सन नगरिकन चाहिँ गोल फर्म मात्रै गरेर बस्नु भनेको त्यो एउटा मान्छेले सुतिरहेको बेला सपना देख्नु मात्रै हो। त्यसरी अब डेफिनेसन चाहिँ गोलको भनेको अब राइटरहरूले पनि दिएको छ, अकोर्डिङ टु एमईटिया इट जियोनीले के भनेको छ त, गोल मे बी डिफाइन्ड एज अ डिजायर स्टेट अफ एफेयर्स द्याट अर्गनाइजेसन एटेम्प्ट टु रियलाइज। त्यसरी अकोर्डिङ टु कन्स एन्ड विल रिचले के भनेको छ, गोल आर द इन टुवर्स हुज एक्टिभिटिज एम दे आर रिजल्ट टु बी एचिभ। सो राइटरको डेफिनेसन चाहिँ एकजनासँग याद गरेर लेख्न सक्नुहुन्छ भने चाहिँ बेस्ट हो राइटरको डेफिनेसन लेख्नु पनि। सो यो दुइटा राइटर डेफिनेसनमा तपाईँले जुन मजाले याद गर्नुहुन्छ त्यो चाहिँ नोट बनाएर चाहिँ लेख्न सक्नुभयो। त्यसपछि हाम्रो अर्को टपिक फिचर्स अफ गोल, गोलको के हो त फिचर्स, अर्गनाइजेसन गोल सुल कभर कि रिजल्ट एरिया, कुनै पनि अर्गनाइजेसनले चाहिँ गोल फर्म गर्दाखेरि चाहिँ कि रिजल्ट एरिया के हो त त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ गोल बनाउनु पर्ने हुन्छ। र दे सुल बी स्मार्ट, हामीले कुनै पनि गोल फर्म गर्दा चाहिँ त्यो चाहिँ के हुनु पऱ्यो त स्मार्ट गोल हुनु पऱ्यो भनेर भनेको छ। र स्मार्टलाई चाहिँ हामीले कसरी भन्न सक्छौँ त, एस भनेको स्पेसिफिक हो, एम भनेको मेजरेबल, ए भनेको एक्सेप्टेबल, आर भनेको रियलिस्टिक, र टी भनेको टाइम बाउन्डेड। फिचर्स अफ इफेक्टिभ अर्गनाइजेसन गोल हामीले हेरि नै हाल्यौँ, स्मार्ट भनेको नै गोलको फिचर्स हो, र यसलाई हामीले अब मजाले ब्रिफिन गरौँ है त। फर्स्टमा छ एस भनेको स्पेसिफिक, गोल सुल बी स्टेट क्लियरली, जति पनि गोल हामीले अर्गनाइजेसनले सेट गर्छौँ त्यो चाहिँ क्लियरली चाहिँ स्टेट गर्नु पऱ्यो। दे सुल नट बी पग र अम्बिगियस, तिनीहरू चाहिँ कुनै अनरियलिस्टिक गोल हुनु भएन अथवा द्विमुखी गोल हुनु भएन जसले चाहिँ दुइटा मिनिङ दिन्छ, त्यस्तो खालको गोल चाहिँ हामीले सेट गर्नु भएन। फर इक्जाम्पल म्याक्सिमम् प्रफिट गोल इज बग, अब म्याक्सिमम् प्रफिट चाहिँ कमाउने गोल भनेको चाहिँ एउटा बग गोल हुनसक्छ, बट हामीले 10% प्रफिट कमाउँछु सेल्समा भनेर भन्यो भने चाहिँ त्यो स्पेसिफिक गोल भयो। सो एचिभमेन्ट अफ गोल मस्ट बी लिङ्क टु रिवार्ड, कुनै पनि गोलको एचिभमेन्टको लागि चाहिँ हामीले त्यसलाई के गर्नु पऱ्यो त रिवार्डसँग लिङ्क गर्नु पऱ्यो। र रिवार्ड क्यान बी फाइनेन्सियल अर नन फाइनेन्सियल, कुनै पनि रिवार्ड चाहिँ हामीले जुन गोल एचिभ गर्नलाई क्रिएट गरेको छ त्यो चाहिँ कुनै फाइनेन्सियल हुनसक्छ अथवा नन फाइनेन्सियल दुवै हुनसक्छ। सो स्पेसिफिकली यति भन्छ। त्यसपछि हाम्रो मेजरेबल, मेजरेबल के भन्छ त कुनै पनि गोल चाहिँ क्वान्टिटेटिभली चाहिँ मेजरेबल हुनु पऱ्यो, इट्स विल बी पोसिबल टु भेरिफाई वेदर अर नट द गोल ह्याभ बिन एचिभ। हामीले गोल एचिभ गरिसकेपछि चाहिँ भेरिफाई गर्न चाहिँ एबल हुनु पऱ्यो कि त्यो गोल एचिभ गऱ्यौँ कि गरेन, अब त्यो गोल एचिभ गर्ने मेजरै गर्न सकेन भने त्यो गोल एचिभ गरेर के काम। सो आफ्टर एचिभमेन्ट अफ द गोल इट्स सुल बी पोसिबल टु भेरिफाई भनेर भनेको हो यो मेजरेबलले। त्यस गरी मेजरमेन्ट इज अ वे अफ मोनिटरिङ प्रोग्रेस, मेजरमेन्ट भनेको चाहिँ अब प्रोग्रेस के हो त त्यो प्रोग्रेसलाई मोनिटर गर्ने काम गर्छ। इट क्यान बी टर्म्स अफ कस्ट, कस्ट हुनसक्छ, टाइम हुनसक्छ, क्वान्टिटी अथवा क्वालिटी, कतिको क्वान्टिटीको आयो कतिको क्वालिटी प्रोडक्ट आयो तिनीहरू भनेको दिज आर द टर्म्स विच क्यान बी युज फर मेजरमेन्ट अफ गोल। अब अर्को छ एक्सेप्टेबल, एक्सेप्टेबल के भन्छ त गोल सुल बी एग्रिड अपन विथ दोज हु आर रेस्पोन्सिबल फर एचिभिङ देम। गोल भनेको चाहिँ त्योसँग चाहिँ
एग्री हुनु पर्यो जो चाहिँ रेस्पोन्सिबल छ कुनै पनि गोल एचिभ गर्नको लागि. दे सुड नट बी इम्पोज फ्रम एभ. तिनीहरूले चाहिँ आफूले सोचेभन्दा माथिको चाहिँ गोल सेट गर्नु भएन. दे सुड बी एक्सेप्टेबल बाई अल. जति व्यक्ति चाहिँ इन्भल्भ भएको छ फर द एकम्प्लिसमेन्ट अफ गोल दे मस्ट निड टु एक्सेप्ट जुन चाहिँ सेट गरेको छ. दे सुड बी क्लियरली अन्डरस्टुड बाई अल. जति पनि व्यक्ति चाहिँ गोल एचिभमेन्टतिर लागेको छ तिनीहरूलाई चाहिँ एटलिस्ट मजाले थाहा हुनु पऱ्यो, क्लियरली थाहा हुनु पऱ्यो कि के गोल एचिभ गर्न लागेको छ. सो एक्सेप्टेबल भनेको एनदर क्यारेक्टरिस्टिक छ गोल. त्यसै गरी अर्को छ रियलिस्टिक. रियलिस्टिक भनेको चाहिँ गोल भनेको चाहिँ रियलिस्टिक हुनु पऱ्यो. दिस विल बी एचिभेबल एन्ड च्यालेन्जिङ टु द इम्प्ले. कुनै पनि गोल हामीले सेट गर्दाखेरि चाहिँ त्यो एचिभ गर्ने खालको चाहिँ हुनु पऱ्यो र इम्प्लोयलाई चाहिँ एउटा च्यालेन्जिङ लागोस् त्यस्तो खालको गोल सेट गर्नु पऱ्यो. अनरियलिस्टिक गोल क्यान नट बी एचिभ. कुनै अनरियलिस्टिक गोल चाहिँ सेट गरेको छ भने त्यो हामीले एचिभ गर्न सक्दैनौँ र देस विल नट बी बेस्ड अन गेस वर्क. कुनै गेस वर्कको बेसिसमा चाहिँ कुनै गोल सेट गर्नु भएन. त्यसरी टाइम बाउन्ड भनेको चाहिँ गोल सुल हेभ स्पेसिफिक टाइम पिरियड फर एकम्प्लिसमेन्ट. कुनै पनि गोल सेट गर्दाखेरि चाहिँ हामीले स्पेसिफिक टाइम पिरियड चाहिँ एउटा प्रिस्क्राइब गर्नु पऱ्यो. त्यो स्पेसिफिक टाइम पिरियडमा चाहिँ हामीले गोल एचिभ गर्नु पऱ्यो. इनकेस हामीले त्यो स्पेसिफिक टाइम पिरियडमा चाहिँ त्यो गोल एचिभ गर्न सकेनौँ भने इट विल बी फेलियर फर टुवार्ड्स द एचिभमेन्ट अफ द गोल. यदि स्पेसिफिक टाइम पिरियडमा हामीले एचिभ गर्न सक्यो भने इट विल बी एकम्प्लिसमेन्ट टुवार्स आवर गोल. सो फर इक्जाम्पल अब हामीले मार्केटको सेल चाहिँ 10% चाहिँ एभ्री इयर बढाउँछु भनेर भन्यो. देयर सुल बी स्टार्टिङ डेट एन्ड फिनिसिङ डेट फर गोल. अब कहिलेबाट बढाउने त त्यो एउटा स्टार्टिङ डेट हुनु पऱ्यो र कहिलेसम्म चाहिँ 10% पुगाइसक्ने भनेर चाहिँ फिनिसिङ डेट पनि हामीले तोकेर चाहिँ कुनै गोल सेट गर्नुपर्छ. सो दिज आर द स्मार्ट. स्मार्ट भनेको चाहिँ के भयो त तपाईँको फिचर्स अफ गोल. त्यसपछि हाम्रो अर्को टपिक भनेको टाइप्स अफ अर्गनाइजेसनल गोल. अर्गनाइजेसन गोलको टाइप्सहरू के हो त अर्गनाइजेसन गोललाई चाहिँ भेरियस टाइपमा डिभाइड गरेको छ. बट जेनरली चाहिँ यो तिनवटा क्याटेगोरिज नेचर अफ अर्गनाइजेसन, लेभल अफ अर्गनाइजेसन र टाइमिङ, यो तिनवटा कुराले चाहिँ हेरेर चाहिँ गोललाई हामीले डिभिजन गर्न सक्छौँ. र नेचर अफ अर्गनाइजेसनको बेसिसमा पनि के छ त यो डिफ्रेन्ट हामीले यो सातवटा डिस्कसन गरेको छौँ. यो सातवटा पोइन्टलाई रिगार्डिङ मानेर चाहिँ हामीले गोल सेट गर्न सक्छौँ. अब टाइप्स अफ गोल अकर्डिङ टु द नेचर अफ अर्गनाइजेसनको एउटा त सर्भाइभल. सर्भाइभल भनेको त मेजर गोल भइ नै भयो. स्टडी स्टेन अलाइभ इन द बेसिक मिनिमम गोल भयो. त्यस गरी नेपाल कार्पेट इन्डस्ट्रिज पर्सुइङ सर्भाइभल गोल ड्यु टु द लस अफ मार्केट इन युरोप. अब युरोपमा चाहिँ पहिला नेपाल कार्पेटको चाहिँ धेरै डिमान्ड थियो बट अहिले चाहिँ के छ त युरोपमा नेपाल कार्पेटको त्यति धेरै डिमान्ड छैन. सो नेपाल कार्पेटले चाहिँ के गरिरहेको छ अब आफ्नो सर्भाइभल गोलतिर लागिरहेको छ. कसरी सर्भाइभ भने त अब युरोपको मार्केटमा त धेरै लस भइरहेको छ. सो सर्भाइभल इज द नम्बर वान गोल अफ अल अर्गनाइजेसन. अब सर्भाइभ भए त अरू गोलहरू या भएको गोलहरू एचिभ गर्छ त. सो सर्भाइभल भनेको नै के हो त एउटा वान मेजर गोल हो. नम्बर वानमा कुनै पनि अर्गनाइजेसनको गोल भनेको सर्भाइभ गर्नु नै हुन्छ. इट इन्स्योर कन्टिन्युटी अफ अर्गनाइजेसन. सर्भाइभलले नै के इन्स्योर गर्छ त यो अर्गनाइजेसन चाहिँ कन्टिन्युटी गर्छ कि गर्दैन त त्यसले नै डिटरमाइन गर्छ. सो सर्भाइभल भएपछि चाहिँ के हेर्नु पऱ्यो त ग्रोथ हेर्नु पऱ्यो. सर्भाइभल गरिसकेपछि अब ग्रोथ भनेको चाहिँ केमा हुनसक्छ इन टर्म्स अफ एक्टिभिटिज, प्रफिट, सेल्स, त्यसै गरी मार्केटमा कति सेयर छ ओभर अ पिरियड अफ टाइम. र मोस्ट अर्गनाइजेसन हेभ डियर दिस गोल. अब म सबै अर्गनाइजेसनकै चाहिँ ग्रोथ गर्ने गोल त हुन्छ नि. र कम्पिटिटिभनेस इन्स्योर ग्रोथ. इन्स्योर्स ग्रोथ. त्यसपछि ग्रोथ भइसकेपछि अब प्रफिटतिर लाग्ने ध्यान हुन्छ. इट इज एक्सेस अफ इन्कम ओभर एक्सपेन्डिचर. यदि हामीले एक्सपेन्डिचर भन्दा धेरै चाहिँ इन्कम हामीले जेनेरेट गरेको छौँ भने चाहिँ त्यो एक्सेस एमाउन्टलाई चाहिँ हामी के भन्छौँ प्रफिट भन्छौँ. र जेनेरेटिङ प्रफिट इज द गोल अफ अल बिजनेस अर्गनाइजेसन. कुनै पनि अर्गनाइजेसनको चाहिँ जेनेरेटिङ प्रफिट भनेको चाहिँ मेजर गोल हुन्छ. र बिजनेस विथ द प्रफिट इज अनथिङ्केबल. कुनै पनि बिजनेस चाहिँ बिना प्रफिटको चलाउँछु भनेर चाहिँ कसैले लाग्छ भने त्यो भनेको चाहिँ अनथिङ्केबल हो. त्यस्तो खालको सोच चाहिँ कसैले गरेर चाहिँ बिजनेस रन गर्दैन. सो मेन अर्को गोल भनेको चाहिँ प्रफिट भनेको एनदर गोल. त्यसपछि चाहिँ इफिसियन्सी. इट इज रिडक्सन इन अपरेसन कस्ट टु इन्क्रिज प्रोडक्टिभिटी. अब इफिसियन्सीले चाहिँ के भन्छ त हामीले जुन अपरेसन चलाइरहेको छौँ त्यसको अपरेसन कस्ट चाहिँ रिडक्सन गर्ने र प्रोडक्टिभिटीलाई चाहिँ कसरी इन्क्रिज गर्ने त्यो रिगार्डिङ गोल पनि सेट हुन्छ. र कम्पिटिसन इज जेनरली बेस्ड अन प्राइस. कम्पिटिसन चाहिँ जेनरली प्राइसमा बेस हुन्छ र प्राइस इज एफेक्टेड बाई कस्ट. अब कस्ट कतिको चाहिँ हामीलाई लागेको छ त त्यसले नै डिटरमाइन गर्ने हो प्राइस कति हामीले तोक्ने भनेर. यदि हामीले कस्ट चाहिँ अपरेसन कस्ट चाहिँ रिड्युस गर्यौँ र कस्टै रिड्युस गर्न सक्यौँ भने हामीले अरूभन्दा
कम प्राइसमा अफर गर्न सक्छौँ. सो इफिसियन्सी इज एनदर टाइप अफ गोल. त्यसपछि अर्को सर्भिस, इट इज परफर्मिङ युजफुल सर्भिस फर सोसाइटी. सर्भिस इज इम्पोर्टेन्ट आस्पेक्ट अफ मोडर्न अर्गनाइजेसन. कुनै पनि मोडर्न अर्गनाइजेसन भनेको चाहिँ सर्भिस एउटा इम्पोर्टेन्ट आस्पेक्ट हो र नन प्रफिट अर्गनाइजेसन पर्स्यु दिस गोल. कुनै पनि नन प्रफिट अर्गनाइजेसनले चाहिँ यो गोल पर्स्यु गर्छ. त्यसै गरी लिडरसिप भनेको चाहिँ इट इज टर्म अफ टेक्नोलोजी इनोभेसन एन्ड क्वालिटी इम्प्रुभमेन्ट. त्यसै गरी जापान पर्स्यु टोटल क्वालिटी म्यानेजमेन्ट फर लिडरसिप. त्यसै गरी अर्को गोल भनेको सोसियल रेस्पोन्सिबिलिटी इज सेफ गार्डिङ इन्ट्रेस्ट अफ स्टेक होल्डर. जति पनि स्टेक होल्डर छ अर्गनाइजेसनसँग रिलेटेड, आइदर दे आर सप्लायर, कस्टमर्स, गभर्मेन्ट अर्गनाइजेसन, तिनीहरूको चाहिँ इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने पनि एउटा सोसियल रेस्पोन्सिबिलिटी एउटा गोल हुनसक्छ. दे क्यान बी अनर, सप्लायर, कस्टमर, इम्प्लोय, गभर्मेन्ट एन्ड सोसाइटी मैले भनि नै हालेँ. र दिस गोल इज गेटिङ भेरी इम्पोर्टेन्ट फर बिजनेस अर्गनाइजेसन. यो गोल भनेको चाहिँ आजकल अहिलेको जमानामा चाहिँ धेरै इम्पोर्टेन्ट भएको छ कुनै पनि बिजनेस अर्गनाइजेसनको लागि सोसियल रेस्पोन्सिबिलिटी चाहिँ फुलफिल गर्ने भनेर है. अब सेकेन्डमा छ हाम्रो टाइप्स अफ गोल अकर्डिङ टु द लेभल अफ अर्गनाइजेसन. के हो त टाइप्स अफ गोल अकर्डिङ टु द लेभल अफ अर्गनाइजेसन? यसको फिगर 1.4 मैले डिस्क्राइब गरेको छु. सबभन्दा फर्स्टमा आउँछ कर्पोरेट गोल. यो भनेको चाहिँ के हो त मिसन र स्ट्राटेजी सेट गर्छ यो कर्पोरेट गोलले. त्यसपछि आउँछ ट्याक्टिकल गोल. ट्याक्टिकल गोलले चाहिँ स्पेसिफिक गोल फर इच डिपार्टमेन्ट सेट गर्छ. त्यसपछि आउँछ अपरेसनल गोल. यसले चाहिँ के गर्छ त इच युनिटलाई जुन स्पेसिफिक गोल दिएको छ ट्याक्टिकलले त्यो पर्फर्मेन्स गर्ने काम गर्छ अपरेसनल गोलमा. र इन्डिभिजुअल गोल भनेको पर्फर्मेन्स गोल फर इच इम्प्लोइ. इच इम्प्लोइलाई चाहिँ हामीले कुनै गोल दिन्छौँ भने त्यो पर्फर्मेन्सको लागि भने त्यसलाई चाहिँ हामी इन्डिभिजुअल गोल भन्छौँ. सो दिज आर द मेजर फोर टाइप्स अफ गोल अकर्डिङ टु द लेभल. अब यसको ब्रिफिङ गरौँ है त. फर्स्टमा छ हाम्रो कर्पोरेट गोल. कर्पोरेट गोल भनेको दे आर बोर्ड ओभरअल गोल सेट बाई द टप लेभल अफ म्यानेजमेन्ट. यो कर्पोरेट लेभल गोल भनेको चाहिँ टप लेभल अफ म्यानेजमेन्टले चाहिँ सेट गर्छ. दे आर रिप्रेजेन्टेड बाई मिसन एन्ड स्ट्राटेजी. कुनै मिसन र स्ट्राटेजी सेट गर्छौँ भने त्यसलाई हामी कर्पोरेट गोल भन्छौँ. हामी मिसन भनेको के हो त वाट अर्गनाइजेसन वान्ट टु बिकम. अर्गनाइजेसन के भन्न चाहन्छ त त्यो सेट गऱ्यो भने चाहिँ त्यसलाई मिसन भन्छौँ. इट प्रोभाइड द रिजन फर द इस एक्जिस्टेन्स. यसले चाहिँ के प्रोभाइड गर्छ त अर्गनाइजेसन किन एक्जिस्टेन्स भएको त त्यसको रिजन प्रोभाइड गर्ने काम गर्छ मिसनले. इट फोकस अन फिलोसफिज, एसपिरेसन एन्ड इमेज अफ द अर्गनाइजेसन. यसले चाहिँ केमा फोकस गर्छ त अर्गनाइजेसनको फिलोसफिज, एसपिरेसन द अर्गनाइजेसनको इमेज डेभलपमेन्ट गर्नेमा चाहिँ जेनरली मिसनले फोकस गर्छ. त्यसरी स्ट्राटेजीले के गर्छ त प्रोभाइड फ्युचर डिरेक्सन एन्ड स्कोप. अर्गनाइजेसनको चाहिँ फ्युचरमा के हुन्छ त डिरेक्सन, के स्कोप हुन्छ त, के चाहिँ एचिभ गर्ने त्यो कुरा चाहिँ स्ट्राटेजीले डिल गर्छ. इट इज ग्रान्ड प्लान. यो भनेको चाहिँ इन एनअदर वर्ड बुझ्ने भने एउटा ग्रान्ड प्लान पनि हो. इट रिफर्स टु लङ टर्म बोर्ड एक्सन प्लान इन की रिजल्ट एरिया. इट डिपेन्ड्स वेद अर्गनाइजेसन चुज टु बी अ फ्युचर. यसले चाहिँ के डिसाइड गर्छ त फ्युचरमा गएर अर्गनाइजेसन कस्तो हुन्छ त त्यो डिफाइन गर्ने काम यसले गर्छ. र फर इक्जाम्पल यसलाई बुझ्ने हो भने स्ट्राटेजी गोल 50% रिटर्न अन इन्भेस्टमेन्ट एट द एन्ड अफ फिफ्थ इयर. इट इज सेट बाई टप म्यानेजर. इट इज सेट फर 5 years अर मोर. लाइक कुनै पनि कर्पोरेट गोल चाहिँ 5 वर्ष अथवा त्योभन्दा धेरै वर्षमा पछि चाहिँ एचिभ गर्ने भनेर सेट गरेको छ भने त्यसलाई चाहिँ हामी कर्पोरेट गोल हुन्छौँ. लाइक हामीले इन्भेस्टमेन्ट गरेकोमा चाहिँ 15% प्रफिट चाहिँ हाम्रो इन द फिफ्टी इयरसम्म चाहिँ आइसक्छ है भनेर चाहिँ त्यस्तो खालको गोल चाहिँ हामीले सेट गरेको छौँ भने चाहिँ त्यसलाई चाहिँ हामी कर्पोरेट गोल भन्छौँ. त्यसपछि हाम्रो नेक्स्ट ट्याक्टिकल गोल. ट्याक्टिकल गोल भनेको चाहिँ यदि डिपार्टमेन्टलाई चाहिँ पर्टिकुलर गोल दिइन्छ भने त्यसलाई चाहिँ हामी ट्याक्टिकल गोल भन्छौँ. दे आर सेट फर मिडल लेभल म्यानेजर. मिडल लेभल म्यानेजरले चाहिँ जेनरली ट्याक्टिकल गोल फर्म गर्छ. दे स्टेट एक्सन निडेड टु एचिभ कर्पोरेट गोल. त्यस कारण दे आर जेनरली सेट फर वन्स इयर. अब यो चाहिँ वर्ष वर्षमा चाहिँ जेनरली ट्याक्टिकल गोल सेट गर्ने गर्छ. यो चाहिँ मैले माथि भनिहालेँ कर्पोरेट गोल 5 वर्षको लागि एकैचोटि सेट गर्ने भयो भने ट्याक्टिकल गोल भनेको चाहिँ वर्ष वर्षमा चाहिँ तपाईँको चेन्ज भइरहेको छ. सच एज प्रोडक्सन, मार्केटिङ, फाइनेन्स, ह्युमन रिसोर्सेस. फर इक्जाम्पल 20% इन्क्रिज इन सेल्स एनुअली. यिनीहरूलाई चाहिँ पर्टिकुलर टार्गेट दिइदियो कि 20% चाहिँ सेल्स एनुअली बढाउनु पऱ्यो भनेर चाहिँ टार्गेट दियो अनि पर्टिकुलर डिपार्टमेन्टलाई अथवा सबै डिपार्टमेन्टलाई पनि. त्यो भनेको चाहिँ ट्याक्टिकल गोलको अन्तर्गत पऱ्यो. यसपछि हाम्रो अर्को अपरेसनल गोल. अपरेसनल गोल भनेको चाहिँ दे आर युनिट लेभल गोल सेट बाई लोअर लेभल म्यानेजमेन्ट. यदि लोअर लेभल म्यानेजमेन्टले चाहिँ युनिटको लागि चाहिँ कुनै गोल सेट गर्छ भने त्यसलाई चाहिँ हामी अपरेसनल गोल भन्छौँ. दे आर फर मन्थ अथवा क्वार्टर. महिनाको अथवा क्वार्टरको लागि चाहिँ जेनरली यो अपरेसनल गोल सेट गर्ने गरेको हुन्छ.
दे आर फर्म अन्डरबाट भन्ने अनि दे आर स्पेसिफिक इन टर्म्स अफ रिजल्ट, रिजल्टको पनि स्पेसिफिक टर्म्स हुन्छ, दे आर मेजरेबल हुन्छ र दे आर सपोर्टेड बाई एक्सन प्लान. के गर्ने त त्यो एक्सन पनि बनाएर चाहिँ दिएको हुन्छ अपरेसनल गोल एचिभमेन्ट गर्नको लागि. त्यसरी इन्डिभिजुअल गोल भनेको दे आर रिलेटेड टु डेली अर विकली ट्याक्स. अब डेली अथवा हप्ताको ट्याक्स दिएर चाहिँ कुनै इम्प्लोइलाई दिन्छ भने त्यसलाई चाहिँ इन्डिभिजुअल गोल भन्छौँ. दे क्यान अल्सो बी अ ग्रुप गोल, ग्रुप गोल पनि हुनसक्छ. गोल एट भेरियस लेभल फर्म मिन्स इन चेन द एकम्प्लिसमेन्ट अफ लोवर लेभल गोल लिड्स टु एकम्प्लिसमेन्ट अफ हायर लेभल गोल. जबसम्म हामीले लोवर लेभलको गोल जुन इन्डिभिजुअल गोल चाहिँ एचिभ गर्दैनौँ तबसम्म हायर लेभलको गोल चाहिँ एचिभ गर्न सक्दैनौँ. सो दिज आर द मेजर फोर गोल विच इज बेस्ड अन द अकर्डिङ टु द लेभल अफ अर्गनाइजेसन है. फर्स्टमा हाई लेभल टप लेभलले कर्पोरेट गोल, मिडल लेभलले ट्याक्टिकल गोल, लोअर लेभलले अपरेसनल गोल र डेली र विकली दिन्छ भने त्यसलाई चाहिँ के भन्छ त इन्डिभिजुअल गोल भन्ने भयो. त्यसपछि हाम्रो अर्को टाइप्स अफ गोल अकर्डिङ टु द टाइमिङ. टाइमिङको अनुसार चाहिँ गोल सेट गऱ्यो भने चाहिँ हामीले त्यसलाई टाइप्स अफ गोल अकर्डिङ टु द टाइमिङ भन्छौँ. कुनै एउटा लङ टर्म हुनसक्छ, मिडियम टर्म र सर्ट टर्म. लङ टर्म भनेको चाहिँ के हो त, मैले भनिहालेँ पाँच वर्षको गोल एकैचोटि सेट गर्ने भनेको कर्पोरेट गोल हो. सो कर्पोरेट गोल भनेको वान अफ द इक्जाम्पल अफ लङ टर्म गोल. दे रिलेटेड टु पिरियड फर फाइभ इयर्स एन्ड मोर हुनसक्छ. र मिसन स्ट्राटेजी भनेको चाहिँ लङ टर्म गोल अफ अर्गनाइजेसन हो. अब इक्जाम्पल के हुनसक्छ त लङ टर्म गोलको लागि, आवर मिसन इज टु सेयर द होल अब्लिगेसन फर प्रोटेक्सन अफ द इन्भाइरोमेन्ट. आवर मिसन इज टु बी बेस्ट फुड कम्पनी इन द वर्ल्ड. त्यस गरी वी सुड टु बी अ वर्ल्ड फेभरेट एयरलाइन्स. ब्रिटिस एयरवे यिनीहरूले चाहिँ जुन मिसन सेट गरेको छ यो भनेको चाहिँ लङ टर्म गोल. त्यसरी मिडियम र मिडियम टर्म गोल भनेको चाहिँ के हुन्छ त, एक वर्ष अथवा तिन वर्षसम्मको कुनै गोल सेट गरेको छ भने अर्गनाइजेसनले त्यस्तो गोललाई चाहिँ के भन्छौँ त हामी मिडियम अथवा टर्म गोल भन्छ. दे आर ट्याक्टफुल गोल, तिनीहरूले चाहिँ ट्याक्टफुल गोल भनिन्छ. र सच एज मार्केटिङ प्रोडक्सन फाइनेन्सले दिन्छ भने भइहाल्यो. अर्को छ सर्ट टर्म गोल, दे रिलेटेड पिरियड फर वान इयर अर लेस. एक वर्ष अथवा एक वर्षभन्दा कमकोलाई चाहिँ कुनै गोल सेट गरिन्छ भने त्यसलाई चाहिँ हामी सर्ट टर्म गोल भन्छौँ. लाइक एनुअल प्लान हुनसक्छ, बजेट हुनसक्छ सर्ट टर्म गोलको लागि, र अपरेसनल गोल हुनसक्छ. अपरेसन गोल भनेको चाहिँ इक्जाम्पल हो अफ सर्ट टर्म गोलको लागि. दे आर सेट फर डे टु डे अपरेसन, कुनै डे टु डे अपरेसनको लागि चाहिँ कुनै गोल सेट गरिन्छ भने त्यसलाई चाहिँ हामी सर्ट टर्म गोल भन्छौँ. सो आजको टपिक चाहिँ यति नै हो. एकचोटि हामीले के हेऱ्यौँ सब ब्रिफिङ गरिहालौँ होइन, समरी डिस्कस गरिहालौँ. आजको भिडियोमा हामीले फर्स्ट डेको क्लासमा के हेऱ्यौँ त, फर्स्टमा हामीले त मिनिङ अफ अर्गनाइजेसन पढ्यो र राइटरको डेफिनेसन हेऱ्यौँ. त्यसपछि नेचर फिचर अथवा क्यारेक्टरिस्टिक अर्गनाइजेसन हेऱ्यौँ. यो फिगर गोल ओरिएन्टेड हुन्छ, कलेक्सन अफ पिपल अर्गनाइजेसन भनेको स्ट्रक्चर हुन्छ, टेक्नोलोजी हुन्छ, कन्टिन्युटी हुन्छ र इन्भाइरोमेन्टमा रहनुहुन्छ र त्यसको हामीले ब्रिफिङ गऱ्यौँ. त्यसपछि टाइप्स अफ अर्गनाइजेसन लिएर, टाइप्स अफ अर्गनाइजेसनको पाँचवटा अर्गनाइजेसन हुन्छ, बिजनेस गभर्मेन्ट सर्भिस म्युचुअल बेनिफिट र इन्टरनेसनल अर्गनाइजेसन, र त्यसको ब्रिफिङ गऱ्यौँ. र त्यसलाई याद गर्नलाई चाहिँ मजाले मैले टाइप्स गोल बेनिफिसियरी इक्जाम्पलको बेसिसमा चाहिँ एउटा टेबल बनाइदिएर मजाले याद गर्न सक्नुभयो तपाईँले. प्रफिट ओनर होटल ब्याङ्क होइन, गभर्मेन्ट हो भने वेलफेयर जेनरल पब्लिकको लागि हुन्छ र जेनरल पब्लिक बेनिफिसियल हुन्छ. इक्जाम्पल लेख्ने सर्भिस भनेको पनि क्लाइन्टको लागि गोल हुन्छ भने बेनिफिसियल क्लाइन्टै हुन्छ. र इक्जाम्पल लेख्ने म्युचुअल बेनिफिट भनेको मेम्बरको इन्ट्रेस्टको लागि चाहिँ कुनै गोल सेट गर्छ र मेम्बरै बेनिफिसियल हुन्छ. लेबर युनियन इम्प्लोय क्लब पोलिटिकल पार्टिज भनेको इक्जाम्पल भयो. त्यसरी इन्टरनेसनल भनेको चाहिँ प्रमोट कलेक्टिभ इन्ट्रेस्ट अफ मेम्बर कन्ट्रिज. मेम्बर कन्ट्रिज भनेको बेनिफिसियल हुनुभयो. इक्जाम्पल युएनडिपी, वर्ल्ड ब्याङ्क, डब्ल्युटिओ र सार. त्यसपछि हामीले हेऱ्यौँ अर्गनाइजेसनल गोल, अर्गनाइजेसन गोल स्टार गोलमा जाँदाखेरि गोल भनेको के हो त्यो हेऱ्यौँ र राइटरको डेफिनेसन हेऱ्यौँ. गोल भनेको बिना एक्सन गरेर गोल चाहिँ बस्यो भने चाहिँ त्यो सपना हो भनेर पनि हामीले एउटा यहाँ बुझ्यौँ होइन. त्यस गरी फिचर्स अफ गोल भनेको स्मार्ट, सबभन्दा इम्पोर्टेन्ट क्वेसन हो, जेनरली सोधिरहेको हुन्छ वाट आर द फिचर्स अफ गोल. सो गोलको फिचर भनेको स्मार्ट हुनुपर्छ र स्मार्टलाई चाहिँ याद गर्नलाई एस भनेको स्पेसिफिक, एम भनेको मेजरेबल, ए भनेको एसेटेबल, रियलिस्टिक, टी भनेको टाइम. स्पेसिफिक भनेको चाहिँ गोल भनेको चाहिँ क्लियरली मेन्सन गर्नुपर्ने हुन्छ, भग अथवा एम्बिगियस गोल चाहिँ सेट गर्नु भएन. लाइक म्याक्सिमम प्रफिट कमाउने चाहिँ गोल राखौँ भनेर भन्यो भने चाहिँ त्यो एउटा भग गोल हो, बट 10% प्रफिट कमाउनु त आज यो सेल्सबाट भन्यो भने त्यो चाहिँ एउटा स्पेसिफिक गोल भयो. अब एचिभमेन्ट अफ गोल चाहिँ रिवार्डसँग लिङ्क गर्नुपर्छ र रिवार्ड भनेको फाइनेन्सियल अथवा नन फाइनेन्सियल हुनसक्छ. त्यसै गरी मेजरेबल भनेको क्वान्टिटेटिभली गोल चाहिँ मेजरेबल हुनु पऱ्यो. एकम्प्लिस गरेपछि चाहिँ भेरिफाई गर्न सक्ने एबल हुनु पऱ्यो कि गोल एचिभ भयो कि नै भनेर, र
मोनिटर इन प्रोग्रेस पनि मेजरमेन्ट गर्नु पर्यो. इट क्यान बी टर्म्स अफ कस्ट, टाइम, क्वान्टिटी एन्ड क्वालिटी. त्यसरी एक्सेप्टेबल भनेको चाहिँ जति पनि व्यक्ति चाहिँ गोल एचिभमेन्टतिर लागेको छ तिनीहरू सबैले चाहिँ गोल के हो त क्लियरली अन्डरस्ट्यान्ड गर्नु पर्यो. त्यसपछि रियलिस्टिक भनेको कुनै गोल सेट गर्दा चाहिँ त्यो रियलिस्टिक हुनु पऱ्यो. अनरियलिस्टिक गोल चाहिँ सेटल गर्नु भएन र त्यस्तो गोल एचिभ पनि गर्न सकिँदैन. त्यस उनीहरू बियन गेस वर्कको बेसिसमा हुनु भएन. तिनीहरू चाहिँ एचिभिङ हुनु पऱ्यो र च्यालेन्जिङ हुनु पऱ्यो इन्क्वायरीलाई. त्यसै गरी टाइम बाउन्ड भनेको चाहिँ कुनै पनि गोल एकम्प्लिस गर्नको लागि चाहिँ एउटा टाइम फ्रेम सेट गर्नु पऱ्यो. लाइक हामीले हाम्रो मार्केट सेयर चाहिँ 10% चाहिँ यो वर्ष बनाउँछ भनेर भन्यो भने स्टार्ट कहिलेबाट गर्ने त 10% बनाउनुलाई र फिनिस कहिले गर्ने त्यो चाहिँ दुईवटा पर्टिकुलर टाइम चाहिँ तोक्नु पऱ्यो. त्यसपछि टाइप्स अफ अर्गनाइजेसन गोलमा हामीले तिनवटा हेऱ्यौँ. नेचर अफ अर्गनाइजेसनको बेसिसमा हुनसक्छ, लेभल अफ अर्गनाइजेसन र टाइमिङको बेसिसमा हुनसक्छ. नेचर अफ अर्गनाइजेसनको बेसिसमा भने सर्भाइभल ग्रोथ प्रफिट सर्भिस लिडिङ र सोसियल रेस्पोन्सिबिलिटी भइहाल्यो. त्यसरी टाइप्स अफ गोल अकर्डिङ टु द लेभल अफ अर्गनाइजेसन कर्पोरेट ट्याक्टिकल अपरेसनल र इन्डिभिजुअल हो. कर्पोरेट भनेको चाहिँ हाई लेभल अफ म्यानेजमेन्टले गर्छ, मिसन र स्ट्राटेजी सेट गर्छ भने त्यसलाई कर्पोरेट गोल भन्नुभयो. त्यसरी ट्याक्टिकल गोल भनेको चाहिँ इच डिपार्टमेन्टको लागि कुनै गोल दिइन्छ भने त्यसलाई स्पेसिफिक गोल भने त्यसलाई ट्याक्टिकल गोल भन्छ र इच युनिटलाई चाहिँ कुनै गोल दिइन्छ भने त्यसलाई अपरेसनल गोल भनिन्छ. र इन्डिभिजुअल गोल भनेको चाहिँ इच इम्प्लोइलाई डे टु डे कामकोलाई चाहिँ कुनै गोल दिन्छ भने त्यसलाई चाहिँ के भन्छ हामी इन्डिभिजुअल गोल भन्छौँ. र कर्पोरेट गोल भनेको मिसन स्ट्राटेजी सेट गर्ने टप लेभल म्यानेजमेन्टले सेट गर्छ. त्यसै गरी 5 वर्षको लागि चाहिँ एकैचोटि गोल सेट गरिन्छ. ट्याक्टिकल गोल भनेको मिडल लेभल म्यानेजमेन्टले सेट गर्छ. त्यसै गरी अपरेसनल भनेको लोअर लेभल म्यानेजमेन्टले सेट गर्छ. त्यसै गरी इन्डिभिजुअल गोल भनेको डे टु डे इच इम्प्लोइलाई चाहिँ दिइन्छ, विकली दिइन्छ भने कुनै गोल भने त्यसलाई इन्डिभिजुअल गोल भन्छ. र जबसम्म इन्डिभिजुअल गोल एचिभ गर्दैन तबसम्म हामीले हाई लेभल गोल चाहिँ एचिभ गर्न सक्दैनौँ. त्यसपछि टाइप्स अफ गोल अकर्डिङ टु द टाइम बिन हामीले हेऱ्यौँ. लङ टर्म गोल यदि 5 वर्षको लागि चाहिँ एउटा गोल सेट गरिन्छ भने त्यसलाई हामी लङ टर्म गोल भन्छौँ. र इक्जाम्पल यहाँ हेऱ्यौँ मिड र कर्पोरेट गोल भनेको एनदर इक्जाम्पल अफ लङ टर्म गोल हो. जब मिडियम टर्म गोल भनेको चाहिँ 1 वर्षमा अथवा 3 वर्षसम्म चाहिँ कुनै गोल एचिभ गर्ने भनेर कुनै फर्म गर्छ नि. डिपार्टमेन्ट गोलहरू भनेको चाहिँ इक्जाम्पल अफ मिडियम टर्म गोल लाइक मार्केटिङ प्रोडक्सन फाइनेन्स डिपार्टमेन्टलाई दिएको गोल. त्यस गरी सर्ट टर्म गोल भनेको चाहिँ 1 वर्ष अथवा 1 वर्षभन्दा मुनिको लागि चाहिँ कुनै गोल दिइन्छ भने त्यसलाई चाहिँ हामी सर्ट टर्म गोलको अन्तर्गत राख्न सक्छौँ. र यसको इक्जाम्पल भनेको एनुअल वर्ल्ड प्लान बजेट बेस्ड अन सर्ट टर्म गोल. दे आर अपरेसनल गोल. अपरेसनल गोल चाहिँ इक्जाम्पल हो सर्ट टर्म गोलको लागि र दे सेट डे टु डे अपरेसन. डे टु डे अपरेसन चाहिँ सेट गर्नमा चाहिँ हेल्प गर्छ. सो इक्जाम टिप्स मैले यहाँ मेन्सन गरेको छु. यो पिडिएफ फाइल त म तपाईँलाई टेलिग्राम ग्रुपमा नि एभाइलेबल गराउनेछु. र हाम्रो टेलिग्राम ग्रुप भनेको सिएको 3 लेभलको टेलिग्राम ग्रुप एभाइलेबल छ. क्याप वन क्याप टू क्याप 3 त्यसमा जोइन हुन सक्नुहुन्छ. र यसको लिङ्क या क्लिक गर्ने बित्तिकै तपाईँ जान सक्नुहुन्छ थ्रु पिडिएफ फाइल. र त्यसै गरी बिबिएस फर्स्ट एडको 4 यो हाम्रो ग्रुप छ र भिडियो पनि यस यो च्यानलमा एभाइलेबल छ र लिङ्क टेलिग्रामको यहाँ एभाइलेबल छ. यु क्यान या यदि हाम्रो च्यानल मेक युर सेल्फ इन्टेलिजेन्ट स्टिल यु हेभन सब्सक्राइब गरिदिनु होला. द डोन्ट फर्गेट टु प्रेस द बेल आइकन. सो यु क्यान अल्सो कनेक्ट विथ मी अवर फेसबुक. फेसबुक आइडी एभाइलेबल छ, लिङ्क पनि मैले एभाइलेबल गराएको नै छु. थ्याङ्क यू गाइज, होप यु इन्जोय लर्निङ. आजको यो फर्स्ट डेको क्लास यही हुन्छ. सेकेन्ड डेको क्लास 4 नै ल्याउनेछु. नेचर अफ अर्गनाइजेसनको सेकेन्ड क्लास हामी डिस्कसन गर्नेछौँ. बेस्ट अफ लक फर एक्जाम. हेभ अ नाइस डे.